हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यस क्लासमा चाहिँ विशेष गरी जुन हाम्रो 2078 को चाहिँ जुन मोडल क्वेसनमा सोधेको जुन हाम्रो वर्कसिटलाई चाहिँ हामी बनाउन जाँदैछौँ र हजुरहरूले पनि सँगै गर्नु होला है त। र अब हामी क्वेसनतर्फ गइहालौँ, जसमा चाहिँ हाम्रो के भनेको छ भन्दा एउटा कम्पनीको असमायोजित सन्तुलन परीक्षण निम्न अनुसार दिएको छ, जसमा चाहिँ हामीलाई जहिले पनि एक्जाममा अनएडजस्टेड ट्रायल ब्यालेन्स दिएको हुन्छ, जसलाई चाहिँ हामीले एडजस्टेड गर्नुपर्ने हुन्छ है त, जुन हाम्रो एडिसनल इन्फर्मेसनको आधारमा। र अब यसमा हामीलाई के भनेको छ भन्दा जस्तै विवरणहरूमा हामीलाई यसरी जस्तै ट्रायल ब्यालेन्समा हामीलाई अहिले दिएको छ जुन हाम्रो सेयर क्यापिटल 1 लाख, त्यसै गरी क्रेडिटर्स 50,000 र ब्याङ्क लोन हाम्रो 40,000 र त्यसै गरी हाम्रो सेल्स जम्मा बिक्री हाम्रो 2,50,000 र हाम्रो मेसिनरी 1,45,000 र हाम्रो नगद मौजात अर्थात् हाम्रो चाहिँ यहाँ कति छ त क्यास ब्यालेन्स चाहिँ 60,000 र तलब स्यालेरी 35,000 र अग्रिम भाडा प्रिपेड रेन्ट भनेको 15,000 र छुट अर्थात् डिस्काउन्ट भनेको 5,000 र हाम्रो खरिद अर्थात् पर्चेज चाहिँ हाम्रो 1,90,000 चाहिँ जम्मा जम्मी चाहिँ रहेको छ। भनेदेखि एडिसनल इन्फर्मेसनमा थप जानकारीमा हामीलाई के दिएको छ भन्दाखेरि नम्बर एमा अग्रिम भाडा रुपिज 12,000 खर्च लेखियो भनेर चाहिँ अर्थात् प्रिपेयर रेन्ट अफ रुपिज 3,000 वाज के भयो अरे हाम्रो एक्सपायर्ड भयो अरे है। हाम्रो चाहिँ पहिला चाहिँ रेन्ट चाहिँ एडभान्स अर्थात् प्रिपेयरमा दिएको थियो अरे, तर त्यो 3,000 बराबरको चाहिँ अब हाम्रो के भयो त्यो चाहिँ एक्सपायर्ड भयो भनेदेखि अब यसलाई हामीले अब पहिला एडभान्स भनेर बुक गरेको थियो, अब हामीले यसलाई के भनेर बुक गर्नु पऱ्यो भन्दा खर्च भनेर चाहिँ बुक गर्नुपर्ने हुन्छ है त। र नम्बर बीमा भनेर चाहिँ हामीले यसमा 10% दरले मेसिनरीमा मूल्य ह्रास कटी गरियो, डिप्रिसिएसन मेसिनरी है त डिप्रिसिएट मेसिनरी बाई 10% भन्छ, 10% दरले चाहिँ हाम्रो जुन बुक भ्यालुमा चाहिँ मेसिनरीमा चाहिँ के भयो त डिप्रिसिएसन चाहिँ कट्यो र हाम्रो तयार गर्नुहोस् अर्थात् रिक्वायर्डमा हाम्रो के छ त कार्य विवरण वर्कसिट चाहिँ रहेको छ। अब हामी यहाँ गरिहालौँ, जसमा चाहिँ अब सिरियल नम्बर अनुसार है एउटा यहाँ फर्मेट रहेको छ, जसमा हामी अलि यसमा अलि यसरी जुम गर्दै लेखौँ है त, फर्मेट अलि बनाउँदाखेरि नमिल्दो रहेछ त्यही भएर यसरी हेऱ्यौँ। र यसमा हाम्रो नम्बर 1 हेरौँ है त, नम्बर 1 अब हाम्रो अकाउन्ट टाइटल्स भनेको हाम्रो के हो त भन्दाखेरि सेयर क्यापिटल है त, हाम्रो के छ त यसमा एकदम सँगसँगै गर्नु होला, हाम्रो के भयो त सेयर क्यापिटल चाहिँ रहेको छ, अझै सानो चाहिने रहेछ है, हामीले एकचोटि हेरौँ है यसमा, यो भने हाम्रो के भयो त सेयर क्यापिटल भन्ने कुरा भयो है त, सानो लेखेँ यो जुन के भयो त हाम्रो सेयर क्यापिटल। अब सेयर क्यापिटल अब हाम्रो जहिले पनि के हुन्छ त अनएडजस्टेड ट्रायल ब्यालेन्समा हाम्रो के दिएको छ पहिला हामी राखिहाल्नु सरसर है त। सेयर क्यापिटलमा हाम्रो क्रेडिट साइडमा कति छ 1,00,000 बराबर रहेको छ, त्यसलाई हामी क्रेडिट साइड भनेर यो अनएडजस्टेड ट्रायल ब्यालेन्स हो नि त सुरुमा, त्यही भएर हामी सरसर राखिदिन्छौँ। भनेदेखि अब नम्बर 2 अब के छ त हाम्रो सेयर क्यापिटल पश्चात अर्को छ हाम्रो क्रेडिटर्स कति छ 50,000 है, त्यो पनि हाम्रो के हो त क्रेडिट साइडमा क्रेडिटर्स हाम्रो कति भयो त 50,000 भयो। भनेदेखि अब त्यस पश्चात अब हाम्रो के छ त ब्याङ्क लोन, ब्याङ्क लोन हाम्रो जम्मा जम्मी कति रहेको छ हेरिहालौँ त, यसमा जम्मा जम्मी हाम्रो रहेछ 40,000 बराबरको चाहिँ रहेको रहेछ है त। नम्बर 3 हाम्रो के भयो त ब्याङ्क लोन है त, जम्मा कति रहेछ त हाम्रो ब्याङ्क लोन चाहिँ 40,000 बराबरको चाहिँ रहेको रहेछ, यो पनि क्रेडिट साइडमा है। एकचोटि यसलाई मैले फेरि 1,50,000 लेखिहालेँ है, यो भयो हाम्रो 1,00,000, यो पेन लेख्दा ठिक्क हुँदो रहेछ यतिमा है त, यो भनेको हाम्रो के भयो त सरी 1,00,000 भयो है, र हाम्रो यो सेयर क्यापिटल र क्रेडिटर्स क्रेडिटर्स है। र त्यसपछि अर्को हाम्रो के छ त यसमा सेल्समा बिक्री गरेर चाहिँ कति छ त हाम्रो 2,50,000, यो पनि हाम्रो क्रेडिट साइडमै भयो है, भनेपछि के भयो यो भनेको सेल्स पनि हाम्रो कति भयो 2,50,000 क्रेडिट साइडमा। र त्यस पश्चात अब अर्को हाम्रो के छ भन्दाखेरि मेसिनरी, मेसिनरी कति छ हाम्रो 1,45,000 सम्पत्ति हो नि त, त्यही भएर हाम्रो डेबिट साइडमा छ, भनेपछि हाम्रो मेसिनरी कति रहेछ त जम्मा 50,000 बराबरको रहेछ। भनिसकेपछि अर्को हाम्रो कति छ त 1,45,000 है, 50,000 होइन हाम्रो कति हो 1,45,000 भनेपछि अब नम्बर 6 अर्को हाम्रो के छ नगद मौजात अर्थात् क्यास ब्यालेन्स कति छ 60,000 बराबरको है त, क्यास ब्यालेन्स डेबिट साइडमा किन भयो भन्दा सम्पत्ति भयो नि त त्यही भएर है, जम्मा कति थियो 50,000 भन्थे कति थियो यसमा 35,000 बराबरको है त, यसलाई मैले 5 + 6 बनाइदिएँ
हाम्रो कति हजार बराबरको भयो त 60,000 बराबरको भयो भनेपछि अब अर्को हाम्रो के छ त यसमा स्यालरी तलब हाम्रो कति छ 35,000 खर्च बराबरको 35,000 हाम्रो के भयो त स्यालरी है स्यालरी र त्यसपछि अर्को हाम्रो के छ त यसमा अग्रिम भाडा अर्थात प्रिपेयर रेन्ट कति छ 15,000 रहेछ यो के भयो त हाम्रो प्रिपेयर रेन्ट हाम्रो कति भयो 15,000 एडभान्स हो नि त त्यही भएर एसिड साइडमा भयो है छुट डिस्काउन्ट हाम्रो कति रहेछ क्रेडिट साइडमा डिस्काउन्ट छ भन्नुको अर्थ के भयो भन्दा यो भनेको हाम्रो डिस्काउन्ट चाहिँ हामीले रिसिभ भएको रहेछ हामीले अरूलाई डिस्काउन्ट दिएको होइन कि डिस्काउन्ट चाहिँ पाएको रहेछ भनेपछि यो हाम्रो डिस्काउन्ट चाहिँ यसरी क्रेडिट साइडमा कति ब्यालेन्स छ हेरिहालौँ यसै अन्तर्गत यसमा 5,000 बराबरको है र खरिद चाहिँ 1,90,000 बराबरको खरिद भने चाहिँ खर्च भइहाल्यो नि है 10 हाम्रो कति भयो त पर्चेज पर्चेज भनेर जम्मा जम्मी कति हुनुभयो 1,90,000 बराबरको डेबिट साइडमा है त खर्च भयो अब यो सबै हाम्रो यो त अहिलेसम्म हाम्रो क्वेसनलाई जे जे दिएको छ हामी त्यो त्यो मात्रै राख्छौँ भनेदेखि अब एडिसनल इन्फर्मेसनमा के दिएको छ त्यसलाई चाहिँ अब हामी एडजस्टेड गर्दै जान्छौँ भनेदेखि नम्बर वानमा के भनेको छ अग्रिम भाडा रुपिज हाम्रो कति हो त 12,000 चाहिँ खर्च लेखियो भनेको छ भने मतलब प्रिपेड रेन्ट अफ रुपिज 3,000 वाज एक्सपायर भनेर चाहिँ त्यसको अर्थ के होला त अग्रिम भाडा रु 12,000 खर्च लेखियो भनेर अब यसको अर्थ के होला त प्रिपेयर रेन्ट अफ रुपिज 3,000 वाज एक्सपायर भनेर चाहिँ यसमा अब यसको मतलब अब के होला त अब हाम्रो यसमा 3,000 वाज एक्सपायर्ड एक्सपायर्ड भन्ने बित्तिकै अब हाम्रो के भयो त भन्दा जुन चाहिँ हाम्रो पहिला रेन्ट कति देखाउँदै थियो यसमा रेन्ट थियो हाम्रो जम्मा जम्मी प्रिपेयर रेन्ट भनेर अग्रिम भुक्तानी भनेर 15,000 थियो 15,000 मध्ये चाहिँ हाम्रो 3,000 चाहिँ अब एडभान्स नभएर प्रिपेयर नभएर चाहिँ यो के भयो त हाम्रो अग्रिम भुक्तानी नभएर चाहिँ यो चाहिँ खर्च भएर एक्सपायर्ड भन्ने बित्तिकै यो खर्च भयो अब यो प्रिपेयर रेन्ट अब 15,000 हाम्रो एडभान्सबाट चाहिँ 3,000 हाम्रो के भयो त खर्च भयो भनेदेखि बाँकी अब हाम्रो ब्यालेन्स 12,000 अब के हुनुपर्छ त हाम्रो एडभान्समै रहनको लागि अब हाम्रो एडजस्टमेन्ट इन्ट्री चाहिँ अब हामीले के गर्नुपर्ने भयो यो 15,000 चाहिँ 12,000 बनाउनको लागि अब हामीले के गर्नुपर्ने छ 3,000 चाहिँ घटाउनु पर्ने रहेछ भनिसकेपछि अब हाम्रो के हुन्छ डेबिट डेबिट भयो भने हाम्रो के हुन्छ प्लस हुन्छ र डेबिट अथवा क्रेडिट है अपोजिट भयो भनेदेखि चाहिँ हाम्रो के हुन्छ माइनस हुन्छ भनेदेखि अब यो जुन हाम्रो प्रिपेयर रेट 15,000 घटाउनको लागि प्रिपेयर रेट हाम्रो कुन साइडमा छ डेबिट साइडमा छ भनेदेखि अब यसलाई घटाउनको लागि हामीले कुन साइडमा राख्नुपर्ने हुन्छ त एडजस्टमेन्ट इन्ट्रीमा भन्दा हाम्रो यसमा घटाउनको लागि चाहिँ क्रेडिट साइडमा चाहिँ राख्नुपर्ने हुन्छ भने चाहिँ प्रिपेयर रेन्ट हाम्रो जुन 3,000 है अब हाम्रो कुन साइडमा राख्नुपर्ने भयो क्रेडिट साइडमा यसरी र यो कुन नम्बर हो हाम्रो ए नम्बर है भनेपछि यसलाई हामीले ए भनेर यसरी राखिदिउँ हो यो चाहिँ हामीले एडजस्टमेन्ट चाहिँ पास गर्न सक्छौँ भनेपछि अब डेबिट र क्रेडिट गर्दाखेरि हाम्रो के हुन्छ डेबिट प्लस भयो क्रेडिट माइनस भयो भनेदेखि 15,000 माइनस 3,000 गर्दा हाम्रो जम्मा कति हुन्छ एडजस्टमेन्ट गरेर डेबिट ब्यालेन्स 12,000 बस्छ यसरी है यो कुराहरू भयो अब यति गरिसकेपछि अब हाम्रो यसमा एडजस्टमेन्ट पनि आउनु पऱ्यो नि त होइन अब हाम्रो एडजस्टमेन्ट मैले यसरी लेखिहालेँ एडजस्टमेन्ट भनेर एडजस्टमेन्टको नम्बर एको है एमा चाहिँ हाम्रो एडजस्टमेन्ट भनेको के थियो त हाम्रो प्रिपेयर रेन्ट चाहिँ के हो त हाम्रो एक्सपायर्ड भन्ने कुरा भयो है त प्रिपेयर रेन्ट के भयो त हाम्रो एक्सपायर्ड भन्ने कुरा भयो प्रिपेयर रेन्ट हाम्रो के भयो त एक्सपायर्ड अब एक्सपायर्ड भएपछि अघि हाम्रो अब ठ्याक्कै यो कुन यो अहिले हाम्रो एडजस्टमेन्ट एकलाई हाम्रो क्रेडिटमा राखेको थियो भनेदेखि यहाँ एडजस्टमेन्टमा तल राख्दाखेरि चाहिँ ठ्याक्कै यसको अपोजिट क्रेडिट छ भने डेबिटमा राख्दिने डेबिट छ भने क्रेडिटमा राख्ने केही पनि नसोचिकन 3,000 यो ए भनेर यसरी डिनोट गरिदिनु होला है र त्यसपछि अर्को छ नम्बर बीमा 10% दरले चाहिँ मेसिनरीमा चाहिँ मूल्य ह्रास कटी गरियो अर्थात् डिप्रिसिएट मेसिनरी बाई 10% भने चाहिँ पहिला हाम्रो मेसिनरी कति थियो 1,45,000 है अब 1,45,000 डिप्रिसिएट भनेपछि यसको एसेसको भ्यालु घट्ने हो नि त हो यसको अब 10% घट्छ अरे भनेपछि 1,45,000 10% हाम्रो कति हुन्छ 14,500 हुन्छ भनेदेखि हो अब 1,45,000 हामीले अब के गर्नुपर्ने भयो 14,500 घटाएर हाम्रो रिमेनिङ ब्यालेन्स कति आउँछ त 1,45,000 माइनस 14,500 है त 14,500 गर्दा हाम्रो जम्मा 1,30,500 अब यो 1,45,000 1,30,500 बनाउनको लागि अब हामीले के गर्नुपर्ने हुन्छ घटाउनु पर्ने हुन्छ 14,500 भने मतलब हाम्रो अहिले
जुन मेसिनरी कुन साइडमा छ डेबिट साइडमा छ भनेदेखि अब घटाउनको लागि कुन साइडमा राख्नु पर्ने भयो त एडजस्टमेन्टमा क्रेडिट साइडमा भनेपछि 1,45,000 हाम्रो कति आउनु भयो त्यसमा 14,500 हाम्रो कुन एडजस्टमेन्ट भन्दा बीको है अब हाम्रो नेटमा कति भयो त 1,45,000 डेबिट ब्यालेन्स माइनस क्रेडिट ब्यालेन्स 14,500 गर्दाखेरि 1,30,500 चाहिँ हाम्रो केमा आयो त डेबिट ब्यालेन्समै एडजस्टमेन्ट इन्ट्री चाहिँ यसरी आयो भनेपछि अब हाम्रो लास्टमा नम्बर बीमा हाम्रो के थियो डिप्रिसिएसन है यो के भयो त डिप्रिसिएसन अन हाम्रो के भयो मेसिनरी डिप्रिसिएसन अन मेसिनरी अब हाम्रो अब यसरी यसमा चाहिँ कुन साइडमा राखिएको छ एडजस्टमेन्टमा भन्दा क्रेडिट साइडमा राखेको छ अब आँखा चिम्लेर यसलाई अब केमा साइड ल्याउनु पऱ्यो डेबिट साइडमै ल्याउनु पऱ्यो ठ्याक्कै अपोजिट यदि क्रेडिट साइडमा छ भने डेबिट साइडमै ल्याउनु पऱ्यो डेबिट साइड छ भने चाहिँ क्रेडिट साइडमै लेख्नु पऱ्यो केही नसोचिकन है त भनेपछि यसमा हाम्रो कति आयो 14,500 यो भनेको बीको यसरी है यो कुराहरू भयो अब हामीले अब यसबाट सेयर क्यापिटल भनेको हाम्रो इन्कम स्टेटमेन्टको पार्ट हो कि हाम्रो ब्यालेन्स सिटको चाहिँ पार्ट हो नि त भन्दा हामीलाई थाहा नै छ यो इन्कम स्टेटमेन्ट भनेको हाम्रो ब्यालेन्स सरी हाम्रो इन्कम स्टेटमेन्ट भन्दा नि सेयर क्यापिटल भनेको हाम्रो के को ब्यालेन्स हो त यो जुन सेयर क्यापिटल भनेको हाम्रो ब्यालेन्स सिटको भनेपछि सेयर क्यापिटल हाम्रो ब्यालेन्स सिटको कुन साइडमा जाने भयो त अब यसमा त कुनै पनि एडजस्टमेन्ट छैन क्रेडिट साइडमा हो भनेपछि जम्मा यसरी 1,00,000 बराबरको यसमा आउने भयो त्यसपछि क्रेडिटर्सको पनि कुनै पनि एडजस्टमेन्ट छैन अब कुन साइड मन भयो हाम्रो ब्यालेन्स सिटकै त्यही क्रेडिट साइड भनेपछि हाम्रो लाइबिलिटी साइडको कुरा आउँछ है डेबिट भनेपछि सम्पत्तिको कुरा आउँछ त्यसपछि अब हाम्रो ब्याङ्क लोन हाम्रो कति छ 40,000 अब ब्याङ्क लोन हाम्रो 40,000 भनेपछि यो पनि हाम्रो कसरी आउनु भयो त्यसमा एडजस्टमेन्ट इन्ट्री केही छैन डाइरेक्ट 40,000 क्रेडिट ब्यालेन्स आउने भयो र अब हाम्रो सेल्स सेल्स भनेको त हाम्रो ब्यालेन्स सिटको आइटम हो कि इन्कम स्टेटमेन्टको भन्दा इन्कम स्टेटमेन्ट भने चाहिँ हामी के भयो त प्रफिट एन्ड लस एकाउन्ट जस्तै भइहाल्यो भने चाहिँ इन्कम स्टेटमेन्टको पार्ट हो सेल्समा कुनै एडजस्टमेन्ट छैन भने चाहिँ अब हाम्रो सेल्स अब आम्दानी हो भनिसकेपछि इन्कम स्टेटमेन्टको कुन साइडमा जानुभयो त क्रेडिट साइडमा जाने भयो है यसरी 2,50,000 भएर अब चाहिँ हेरौँ अब हाम्रो के छ भन्दा अब मेसिनरीमा त अब डिप्रिसिएसन घटाएर हाम्रो एडजस्टेड ब्यालेन्स डेबिट ब्यालेन्स कति छ 1,30,500 है यही अब 1,30,500 नै अब हाम्रो के हुन्छ त ट्रान्सफर हुने गर्दछ अब कति छ त भन्दा मेसिनरी हाम्रो डेबिट ब्यालेन्स कुनमा जान्छ हाम्रो ब्यालेन्स सिटमा है 1,30,500 भएर र त्यसै गरी अब हाम्रो अर्को आउँछ क्यास ब्यालेन्स 60,000 अलिक फास्ट गरेँ है मैले क्यास ब्यालेन्स अब हाम्रो कति छ ब्यालेन्स सिटको आइटम हुन् 60,000 भनेर यसरी जानुभयो एडजस्टेड गरिसकेको ब्यालेन्सहरू चाहिँ राख्नुपर्ने हुन्छ है अरूमा त एडजस्टमेन्ट इन्ट्री छैन नि त त्यही भएर अनएडजस्टेड अथवा एडजस्टेड त एउटै भइहाल्यो त्यही कुराहरू रह्यो र त्यसपछि अर्को हाम्रो के होला त यसै अन्तर्गत तर हामीले चाहिँ जुन यो एडजस्टेड ट्रायल ब्यालेन्समा पनि यसमा पनि ल्याउनु पर्ने हो नि त ट्रान्सफर गर्नुपर्ने हो त्यसमा पनि ल्याइहालौँ न त यो 1,00,000 हुन्छ अथवा एडजस्टेड ट्रायल ब्यालेन्सबाटै हाम्रो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा जाने हो नि त अथवा हामीलाई त अब थाहा नै छ के भयो भने डाइरेक्ट यता पनि बुझ्न सक्छौँ तर कुरा चाहिँ एउटै हो है अब 1,00,000 भयो यसमा पनि हाम्रो के आउने भयो त 50,000 आउँछ 40,000 आउँछ त्यसै गरी हाम्रो 2,50,000 यता आउने भयो र त्यसपछि अर्को भनेको हाम्रो क्यास ब्यालेन्स 60,000 यसरी आउने भयो है 60,000 हाम्रो डेबिट ब्यालेन्स हो नि त फेरि यो त 60,000 हाम्रो यसरी आउने भयो क्यासको त्यसपछि हाम्रो स्यालेरीको 35,000 आउने भयो त्यसै गरी प्रिपेडेन्टको भइसक्यो डिस्काउन्टको हाम्रो क्रेडिट ब्यालेन्स छ 5,000 हो कि 500 हो 500 देखाएको जस्तो लाग्थ्यो है हाम्रो डिस्काउन्ट भनेको 5,000 रहेछ ठिक छ भने चाहिँ डिस्काउन्ट हाम्रो क्रेडिट ब्यालेन्स हो अब यसको पनि अब हाम्रो एडजस्टमेन्ट के हुन्छ क्रेडिट ब्यालेन्सै भनेर 5,000 आउने भयो त्यसै गरी पर्चेस पनि हाम्रो डेबिट ब्यालेन्स 1,00,000 क्रेडिट ब्यालेन्स नभएर डेबिट ब्यालेन्स हो 1,00,000 भइहाल्यो हो यसरी चाहिँ हामीले एउटा चाहिँ बनाउन सक्यौँ अब यो क्रेडिट डेबिट साइडमा है एडजस्टमेन्टको चाहिँ कुन साइडमा छ त यो डेबिट साइडमा छन् भनिसकेपछि यसलाई अब हामीले केमा राख्नुपर्ने भयो त डेबिट साइडमा यसरी राख्नुपर्ने भयो 3,000 भनेर यो पनि अब हाम्रो के हो त 14,500 डेबिट ब्यालेन्स नै हुन् अब यो जुन इन्कम स्टेटमेन्टमा चाहिँ हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्सबाट जानुपर्ने हो अब हेरौँ है त यसबाट के जान्छ भनेर अब हाम्रो क्यास भइहाल्यो स्यालेरीमा हाम्रो खर्चमा हाम्रो केमा जान्छ त अब यो स्यालेरी खर्च हो इन्कम स्टेटमेन्टको चाहिँ पार्ट हो है त त्यही भएर चाहिँ हाम्रो 35,000 चाहिँ यसरी यहाँ आउने भयो भनेपछि अब प्रिपेड रेन्ट अझै पनि 12,000 त अब हाम्रो के हुन्छ त यो भनेको प्रिपेड भनेको कि एडभान्स हो हाम्रो अझै रिसिभेबल छ त्यही भएर चाहिँ हाम्रो यो ब्यालेन्स सिटमा चाहिँ जान्छ यसरी 12,000 भएर अब 12,000 मात्रै बाँकी छ नि त अब 12,000 मध्ये अब 3,000 त त्यता त हाम्रो के छ त 3,000 त आइसकेको हो भनिसकेपछि अब अर्को हाम्रो के छ डिस्काउन्ट हाम्रो कति भयो त डिस्काउन्ट हाम्रो डिस्काउन्ट भने चाहिँ आम्दानी छ क्रेडिट ब्यालेन्स 5,000
र पर्सेज हाम्रो 1,90,000 नै यसरी चाहिँ हामीले राख्न सक्छौँ है त। यी सबै यो कुराहरू चाहिँ भइसकेको छ। अब त्यसपछि अब अर्को हाम्रो के छ त, यो जुन डिप्रिसिएसन एक्सपेन्सेस हाम्रो इन्कम स्टेटमेन्ट जाने हो कति हजारले भन्दाखेरि हाम्रो डेबिट ब्यालेन्स 14,500 र अर्को हाम्रो प्रिपेयर एक्सपेन्सेस 3,000 यसरी यहाँ आउने भयो खर्च हो नि त, त्यही भएर डेबिट साइडमा आउँछ। अब यसको हाम्रो जम्मा टोटल हेरौँ, टोटल मिल्छ कि मिल्दैन भनेर एकचोटि जोडिहालौँ है त, कुनै छुट्यो कि पनि भनेर हामी हेर्न सक्छौँ। र अब यसै अन्तर्गत अब हाम्रो के हुन्छ, 1,45,000 प्लस 60,000 जहिले पनि डेबिट अनि एज जस्तै ट्रायल ब्यालेन्सको डेबिट क्रेडिट मिल्नु पऱ्यो, एडजस्टमेन्टको डेबिट क्रेडिट पनि बराबर हुनु पऱ्यो, र एडजस्टेड ट्रायल ब्यालेन्सको पनि डेबिट क्रेडिट बराबर हुनु पऱ्यो, र इन्कम स्टेटमेन्टको पनि डेबिट क्रेडिट बराबर हुनु पऱ्यो, र ब्यालेन्स सिटको पनि के हुनु पर्यो त, हाम्रो डेबिट क्रेडिट चाहिँ हाम्रो बराबर हुनु पऱ्यो हिसाब मिल्नको लागि चाहिँ है यसै अन्तर्गत। र अब यसलाई हामीले सबै जोड्नु, हजुरहरूले नै सँगसँगै गर्नु होला। र अब यसमा हेरिहालौँ है त, जस्तै अब हाम्रो कति छ भन्दा अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा है 1,45,000 प्लस 60,000 प्लस 35,000 प्लस 15,000 प्लस 1,90,000 गर्दा हाम्रो कति आउँछ जम्मा 4,45,000। यो त हाम्रो ठ्याक्कै ट्रायल ब्यालेन्ससँगै मिल्छ नि त, यसकै ब्यालेन्स त ल्यायो भने हामीले यसमा होइन, भनेपछि कति हुन्छ 4,45,000। भनेपछि हाम्रो अनएचे ट्रायल ब्यालेन्सको फेरि क्रेडिट साइडमा त्यो जोडी हेरौँ, कुनै कुनै छुट्टिन पनि सक्छ नि त है, 1,00,000 प्लस 50,000 प्लस 40,000 प्लस 2,50,000 प्लस 5,000 भनेपछि हाम्रो कति आयो ठ्याक्कै 4,45,000 आयो। भनेपछि अब अनएड जस्तै एडजस्टमेन्टको कुरा गर्दाखेरि हाम्रो कति छ डेबिट ब्यालेन्समा सबै सबै जोड्नुहोस् है, 3,000 प्लस 14,500 गर्दा कति भयो 17,500, 17,500 र क्रेडिटमा पनि हाम्रो ठ्याक्कै कति आयो त 17,500, एउटै अमाउन्ट छ त्यसैले हामीले जोडेनौँ है। र अनएडजस्टेड ट्रायल ब्यालेन्समा हेरिहालौँ यसको कति छ भन्दाखेरि 1,30,500 प्लस 60,000 प्लस 35,000 प्लस 12,000 प्लस 1,90,000 प्लस 3,000 प्लस 14,500 गर्दाखेरि हाम्रो कति आयो त 4,45,000। भनेपछि अब क्रेडिट साइडको हेरौँ, 1,00,000 प्लस 50,000 प्लस 40,000 प्लस 2,50,000 प्लस 5,000 गर्दा हाम्रो यसको पनि ठ्याक्कै पनि मिल्यो 4,45,000। यो दुइटा डे मिल्नु पऱ्यो, यो दुइटा मिल्नु पऱ्यो, यो दुइटा मिल्नु पऱ्यो, एडजस्टेड अनएडजस्टेड सबैको डेबिट क्रेडिट मिल्नु पऱ्यो है। अब यसै गरी इन्कम स्टेटमेन्टको पनि हेरौँ कति आउँछ यसमा, इन्कम स्टेटमेन्टमा चाहिँ क्रेडिट ब्यालेन्स डेबिट ब्यालेन्स हेर्दाखेरि 35,000 प्लस 1,90,000 प्लस 3,000 प्लस 14,500 भयो, भनेपछि यसमा हाम्रो कति छ जम्मा 2,42,500। अब क्रेडिट ब्यालेन्स हेरौँ है त, क्रेडिट ब्यालेन्समा हाम्रो के छ त 2,50,000 प्लस 5,000 भने चाहिँ मिल्यो त हाम्रो, मिलेन, किन मिलेन होला त यसो हेरिहालौँ, हाम्रो केही छुट्यो होला कि के छ, किन मिलेन भन्दा हाम्रो त यसमा प्रफिट छ नि त, त्यही भएर भने चाहिँ अब हाम्रो डेबिटमा एकपल्ट यता जोड्यौँ 2,42,500 किन भन्दाखेरि अब हाम्रो इन्कम स्टेटमेन्टबाट त हाम्रो नेट प्रफिट पनि आउनुपर्ने हो नि त यसमा, तर हामीले निकालेको छैन त्यही होला पक्कै पनि, हाम्रो खर्चभन्दा अनि आम्दानी बढी भएपछि के हुन्छ हाम्रो नाफा नै हुन्छ। एकपल्ट क्रेडिट ब्यालेन्स जोडौँ 2,50,000 प्लस 5,000 गर्दा जम्मा कति आयो त 2,55,000 भनेपछि यो जुन हाम्रो आम्दानी भयो 2,55,000 भनेपछि खर्च छ जम्मा 2,42,500 भनेपछि आम्दानीबाट खर्च घटाउँदाखेरि हाम्रो के आउँछ प्रफिट आउँछ, प्रफिट कति भयो त माइनस 2,42,500 गर्दाखेरि 12,500 हो, यो चाहिँ हाम्रो के भयो त प्रफिट भयो, त्यसै कारणले गर्दाखेरि चाहिँ के भएछ हाम्रो नमिलेको रहेछ भन्ने कुरा हामीलाई थाहा भयो है। र भनेपछि अब हाम्रो यसरी नेट प्रफिट अब हाम्रो ब्यालेन्स कता नपुगेको भन्दा डेबिट साइडमा भने चाहिँ नेट प्रफिट हाम्रो कति आउँछ यसमा 12,500 भनेपछि अब चाहिँ ठ्याक्कै हाम्रो के हुन्छ त यसमा मिल्ने भयो, भनेपछि 2,42,500 प्लस 12,500 गर्दा कति आउँछ 2,55,000 हो, यसरी चाहिँ यसमा चाहिँ प्रफिट निकाल्नु पर्छ रहेछ भनेर चाहिँ याद गर्नु होला, फेरि एक्जाममा चाहिँ ला कसरी डेबिट र क्रेडिट मिलेन भन्ने कुरा आउँछ नि त है। र त्यसपछि ब्यालेन्स सिटको आइटमहरूमा अब ब्यालेन्स सिटको पनि अब हाम्रो के हुन्छ त नेट प्रफिट त अब हाम्रो आम्दानी हो, आम्दानी भनेपछि कुन साइडमा जाने भयो क्रेडिट साइडमा जाने भयो, नेट प्रफिट जहिले पनि ब्यालेन्स सिटमा ट्रान्सफर हुन्छ, त्यही भएर हाम्रो यसरी 12,500 चाहिँ हाम्रो कहाँ जाने भयो ब्यालेन्स सिटको चाहिँ क्रेडिट साइड अर्थात् हाम्रो चाहिँ यो जुन क्यापिटलहरूमा चाहिँ एड हुन जान्छ है। ब्यालेन्स सिटको डेबिट साइडमा के छ हाम्रो 1,30,500 प्लस 60,000 प्लस 12,000 गर्दाखेरि जम्मा कति छ त हाम्रो यसमा एकपल्ट हेरौँ मिल्यो कि मिलेन भनेर 2,02,500 हो, भनेदेखि अब हाम्रो यो ब्यालेन्स सिटको क्रेडिट साइड भने चाहिँ 1,00,000 प्लस
50,000 प्लस 40,000 प्लस 12,500 भन्छ कति भयो ठ्याक्कै हाम्रो 202,500 हो यसरी चाहिँ हाम्रो मिल्नु पर्यो हिसाबहरु है यो हाम्रो एग्जाममा सोधिएको जुन वर्कसिट चाहिँ रहेको छ यसलाई मजाले हेर्नु होला र त्यसैगरी यसलाई यदि बुझेन कन्सेप्ट बुझेन भने देखि हाम्रो चाहिँ के गर्नु होला भन्दा चाहिँ दुई तीन चोटी एउटै क्वेशन चाहिँ मजाले गर्नु होला त्यसपछि अर्को क्वेशन जानु होला त्यही पनि केही छैन जस्ट हामीलाई एडजस्टमेन्ट चाहिँ के गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा हुनुपर्छ जस्तै प्रिपेड रेन्ट एक्सपायर्ड भनेको के हो भन्ने टर्महरू बुझ्नु पऱ्यो त्यसैगरी डिप्रिसिएसनहरू हुँदाखेरि के गर्नुपर्छ भन्ने कुरा बुझ्नु पऱ्यो खर्च हो कि होइन आम्दानी हो भन्ने कुरा हो यसरी चाहिँ हामीले चाहिँ पुरै एउटा वर्कसिट चाहिँ बनायो जुन हाम्रो क्वेसन नम्बर 15 सोधेको थियो है त यो इम्पोर्टेन्ट थियो यसलाई मजाले हेर्नु होला यो जुन हाम्रो वर्कसिट भन्ने बित्तिकै कार्य विवरण भयो यसपछि चाहिँ अर्को हाम्रो नेक्स्ट क्वेसन भनेको चाहिँ नेक्स्ट क्लासमा चाहिँ हामीले पढ्ने नेक्स्ट क्वेसन भनेको यो जुन हाम्रो थ्योरीहरू रहेको छ थ्योरीहरूलाई चाहिँ मैले हेरेँ होइन है हजुरहरू आफूले हेर्नु होला र त्यसपछि यसलाई पनि हजुरहरूले आफूले हेर्नु होला अब त्यसपछि नेक्स्ट क्लासमा चाहिँ जुन हाम्रो यो बी नम्बर है 17 बी नम्बर चाहिँ हामी गर्छौँ है त्यसपछि अर्को भनेको हाम्रो के छ यो हाम्रो लगभग उसबाट आएछ है लेबरको भनौँ न हाम्रो वेजेस रेटबाट है त्यो कुराहरू हेर्छौँ र बिस्तारै बिस्तारै हाम्रो यो जस्तै कस्ट रिकन्सिलेसन स्टेटमेन्ट गर्छौँ यो थ्योरीहरू चाहिँ हजुरहरूले आफै हेर्नु होला र ग नम्बरमा हाम्रो अब यसो सबै हेरौँला है त ल आजलाई यति नै गरौँ नेक्स्ट क्लासमा चाहिँ बाँकी कुरा गरौँला केही क्वेरीजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला र सबै जुन हाम्रो मोडल क्वेसनको चाहिँ सबै सल्युसनहरू चाहिँ अभाइलेबल रहेको चाहिँ हेर्नु होला है त